गाइज नमस्ते म डिम्पल तपाईहरुको माझमा फेरि मेरो युट्युब च्यानल लिएर उपस्थित भएकी छु। ब्याकग्राउन्डमा तपाईहरुलाई डिस्टर्बेसन आयो होला त्यसको लागि आइ एम सो सरी गाइज। एन्ड सो मैले अस्तिबाट तपाईहरुलाई मासुको अचार बनाएर देखाउँछु भनेर भनिरहेको थिएँ तर मैले त्यो गर्नु पाएन हैन बिकज अफ माई लाइक म बिरामी भए म सिक भएर। सो आज म 3 डेज पछि आई थिंक 3 या 4 डेज पछि आई एम पोस्टिङ मा नयाँ भिडियो फेरि। सो तपाईहरु सबैजनालाई सन्चै हुनुहुन्छ होला, मलाई कतिको मिस गर्नुभयो होला। सो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला गाइज। अनि म आज तपाईहरुलाई देखाउँछु कि चिकनको अचार मैले कसरी बनाएको छु भनेर। सो आई होप तपाईहरुलाई मेरो भिडियो मनपर्छ र मैले बनाएको अचार कसरी बनाएर त्यो मनपर्छ। सो सी यू सुन गाइज। ज्वानो हालेर बनायो भने चाहिँ एकदम राम्रो हेल्थको लागि। अनि मैले यो चिकनहरुलाई यसरी पिस पिस पारेर यसरी राखेको छु। अब यसलाई म वाश गर्छु गाइज। अब यसलाई मैले पखालेको है, पानी पानी भएको छ। यो पानीलाई यसरी निचाडेछु, यसरी यसलाई यस्तो गर्ने। मैले चाहिँ यसरी बनाउँछु, तपाईहरुले कसरी बनाउँछ आई डोन्ट नो। यो चाहिँ डिम्पलको स्टाइल हो गाइज है। कागतीलाई मैले यसरी काटेछु। अब यसलाई मैले कागतीलाई हालेर एकछिन कागतीमा भिजाइदिन्छु ताकि यसको टेस्ट आउँछ नि त खाँदाखेरि। अब यसरी दानाहरू निकाल्नु त पर्यो नत्र तितो हुन्छ। अब यसलाई यसरी मुछेर अब यसलाई 5 मिनेट मैले यसलाई ढाकेर राख्छु। त्यसको लागि यसको लागि इन्ग्रेडियन्ट्सहरू रेडी गर्छु। यो कागती कस्तो सरर बास्ना हो क्या। सो मैले यो लिएको है, यसमा चाहिँ सबै कुरा हुँदो रहेछ मिक्स हैन। अब यसलाई चाहिँ मैले हल्का प्यानमा हल्का मात्रै तताएर यसलाई मिक्सिङ त नगर्नु, मिक्सरमा भन्दा पनि अब मैले चाहिँ हातले नै कुटेको मनपर्छ। सो प्यान मेरो अब तातिँदै छ। अब यहाँबाट छानेर योबाट छानेर सबै कुराहरू म यहाँनिर तताउँछु विदाउट ओइलमा हैन। ओइल हाल्नु हुँदैन, खाली छ। एन्ड सो आई एम कुकिङ अचार। मेरो बेस्ट फ्रेन्ड बिरामी भएको छ, त्यही भएर सुप खान लाग्छ उसले बिचरा। सी इज भेरी सिक, एकदम बिरामी भएको छ। म पनि बिरामी हुन लाग्छु, म भर्खर उठेको। अब यसको पालो बिरामी हुँदैन। सिजर यहाँ होला, अरे होइन त्यहाँ होइन, त्यहाँ होला सिजर। सो अल्छी लाग्छ हेर्नुहोस्, दिनभरि घरमा बस्यो, खायो मटायो, बिरामी भयो होइन, खायो मटायो, केही काम छैन। यस्तै छ, दिन यसरी कटिरहेछ हाम्रो त। तपाईहरुको कसरी कटिरहेछ? बिरामी छौँ त्यही भएर बाहिर निस्के छैनौँ, के गर्ने डर छ होइन। यो मिठो हुन्छ यो वाला मसरुम, खाए अब खाइदिने हो। मेरो बेस्ट फ्रेन्डले मसरुम सुप खान लाग्छ, बिरामी। उफ यो मिठो हुन्छ यो हैन। सो यसरी मैले चाहिँ यिनीहरूलाई यसरी उ गर्छु है, तताइरहेको छु। आई मिन यसलाई भुट्नु सजिलो होस् भनेर। जिरा धनियाँलाई भुटेको मैले अब एमा म पिन्छु। कति धेरै आएछ एमा त, त्यो चाहिँ फालिदिनु पर्यो। यो त पुरानो भयो। सुप बनाएर दिएछ मसरुमको। सो हामी खानु लागेको, उसले त खाँदैछ बिचरा, बिरामी भएको छ बिचरा। सो अझै सिलौटा भए भए यस्तो रमाइलो हुन्थ्यो पिस्नु है। मैले यसरी पिस्छु। खाँदा मेरो सुपै घोप्टेर हेर्नु न कपडैभरि लागे, घिनलाग्दो रिस उठ्यो मलाई। काटेको मासुमा अचारमा हाल्नु लागि हैन, तर धेरै नहालेको राम्रो। अदुवा चाहिँ गर्मी हुन्छ। मैले चाहिँ यसरी हाल्छु। इन्ग्रेडियन्ट्सहरु सबै रेडी भइसक्यो। अब मैले
प्यानमा तेल बसाल्दैछु। त्यसपछि यसमा मैले त्यो अघि चिकन जुन लेमनमा सक गरेर राखेको थिएँ त्यो हाल्छु अब। सो मैले चिकनलाई अब यसरी फ्राई गरिरहेको छु है। त्यो पानी निस्केको छ। नुन र हर्दी राखेँ है। थोरै अजिना मोटो नि राखेको। यो अब पानी निस्के पनि यसलाई यसरी भुटिरह्यो भने आफै बिस्तारै कम हुँदै जान्छ। रेड भयो, पानी सबै सुकेछ। यी अब तेलहरू छोड्दैछ। अब यसमा मैले लसुन अदुवा राख्छु। लसुन अदुवा हालेको है, तर यसरी यसलाई फर्काएन, यसरी भित्रभित्र मात्रै यसरी राखेको मैले त। यो अघि मैले पिसेको मसलाहरू हालेको है। अब मेरो अलमोस्ट डन भयो। लास्टमा मैले कागती हाल्छु अनि मेरो चिकनको अचार पाक्यो। सो मेरो रेडी भयो चिकनको अचार। गाइज, आज तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सपोर्ट गर्नु भइदिएकोमा धेरै धेरै धन्यवाद। सपोर्ट नगर्नु भएकोहरूले सपोर्ट गरिदिनु होला। सब्स्क्राइब लाइक सेयर गरिदिनु होला मेरो च्यानललाई। एन्ड अरु त केही छैन भन्नु लागि। सो सी यु इन द नेक्स्ट भिडियो। बाइ बाइ, गुड नाइट गाइज, लभ यु।